The cinema times, the cinema times. Shooting by Rayakosal Radha Dashakretko, Ramosanga Naika Shristi Shrestha, Nirmata Naik Saugat Malla Ununsa, Ragit Ekdom Ramrosa shooting by Rasa Tizlago in the Shristi. You get Kumar for Tizko just bye bye Rasa. Okay. So, Nirmata Unakotikaram, Zagdom of Alamagdom Pressor, Lord Dumovadi Razu, or film on that, you film all the body pressor filled by Rao. Samanya, you have an actor owner and a producer. कामै फरक फरक हुन्छ हैन अनि त्यसले गर्दा सिक्ने एउटा मौका भएको छ स्वागत मल्ललाई किन फिल्म निर्माण गर्न मन लाग्यो आज आएर यस्तो फिल्म पनि बन्नु पर्छ भन्ने हो जस्तै यस्तो फिल्महरुमा लगानी गर्ने मान्छे त्यति साह्रो हुँदैन हैन अनि यस्तो फिल्म पनि बन्नु पर्छ भन्ने यस्तो मात्रै हो यस्तो फिल्म भने कस्तो फिल्म हो सृष्टि जी First of all, I think हामीले त्यो एउटा वुमेन सेन्ट्रिक स्टोरीज हार्डली देख्न पाउँछौ के नेपाली सिनेमामा इवन दु रिसेंट टाइम्समा चाहिँ भनम न अहिले धेरै यस्तो वुमेन सेन्ट्रिक मुभीजहरु आइरा छ सो सुवर्ण दाई हाम्रो डाइरेक्टरले कति धेरै वर्ष लगाएर वहाको एकदमै आफ्नो आत्मीय भनम न पर्सनल स्टोरी पनि हो वहाको त्यो भएर चाहिँ हामीलाई पनि सुन्दाखेरि एकदमै जस्ट एउटा हार्टफेल्ट यो फिल भएको थियो त्यो भएर चाहिँ यो स्टोरी एन्ड प्लस राधाको स्टोरी आफैमा पनि एउटा भनम न एम्पावर्ड एउटा जनरल एभ्रीडे वुमनको स्टोरी भएको हिसाबले चाहिँ यो स्टोरी बन्नु पर्छ जस्तो लागेर भन्छ आफूले खोजे जस्तो आफूले रोजे जस्तो कथा गर्नलाई आफूले बनाउनु पर्ने छ मेबी डिफरेंट डिफरेंट वेज हुन सक्छ यो पनि एउटा वे हो ओके दाइ के हो त राधा सौगात मल्लको नजरमा राधा द सिक्रेट के हो दाइ यो त अब अहिले यसको विषयमा के भनिराख्नु हैन उसले भनिहाल्यो होइन वुमेन सेन्ट्रिक एउटा मुभी हो र अब यहीँको कथा हो जुन सबैले रिलेट गर्न सक्नुहुन्छ पत्र पत्रिकामा पढेको कुराहरू रिलेट गर्न सक्नुहुन्छ हाम्रो देशको कथा हो भन्ने यस्तो फिल हुन्छ होला जस्तो लाग्छ मलाई है ओके तिजको गीतको माहौलमा जाउँ न अब तिजको सुटिङ भइरहेछ अहिले दमादम होइन यो चाहिँ सिनेमाको गीतको आवश्यकता थियो या प्रचारको लागि गरी बनाइएको फेरि पछि बनाइएको गीत हो या के हो सृष्टिजी यो गीत चाहिँ एक्चुली हाम्रो यो फिल्ममा पनि इनिसियली चाहिँ तिजको एउटा सिन थियो जुन हामीले खिचेको चाहिँ थिएन तर यो चाहिँ सङमै त्यो सिन पनि आउने हिसाबले अनि प्लस आई थिङ्क एउटा प्रमोसनको लागि पनि हेल्प हुन्छ भनेर पनि गरेको है तर गीत एकदम राम्रो छ कस्तो तिजको गीतमा नाच्दा कतिको मजा आइरहेछ रमाइलो भइरहेछ कविराज दाईले कोरियोग्राफ गर्दै हुनुहुन्छ सो जस्ट डिफरेन्ट एक्सपिरियन्स रमाइलो भएर चाहिँ प्रियङ्का दी पनि हुनुहुन्छ ओके भदौको 10 गतेबाट फिल्म रिलिज हुँदैछ निर्माता नायक सौगात मल्ललाई हामी अल द बेस्ट भन्छौँ र सिनेमाको कथावस्तुको बारेमा हामी पछि फेरि सौगात दाईसँग कुराकानी गर्छौँ म अब सौगात दाईको ठाउँमा प्रियङ्का कार्कीलाई बोलाउँछु किनकि यो गीतको मेन दुईजना नाचिरहनु भएको छ दाईलाई थ्याङ्क यू भेरी मच समय दिनुभयो अल द बेस्ट फिल्मको लागि थ्याङ्क यू ओके प्रियङ्काजीलाई हामी अब बोलाउँछौँ एकदमै आफ्टर लङ टाइम तिजको गीतमा प्रियङ्काको ठुम्का हेर्न पाइया छ र हामीले किरण किसीकै बर्थडेमा देखे प्रियङ्का भन्दा अझै अझै घटिसके प्रियङ्का हुनुहुन्छ होइन तिजको गीतमा ना भन्ने नाच्ने भन्ने बित्तिकै प्रियङ्कालाई के कुराको एकदम मजा लाग्छ
तीजै हुने पर्छ मा त नाच्न पाउनेबित्तिकै रमाइलो लाग्छ हैन तर तीज डेफिनेटली मोस्ट सेलिब्रेटेड फेस्टिभल हो नेपालको जन नारीहरुको लागि अनि जन तीजको बेलामा प्राय जस्तो जति पनि गीत आउँछन् एकदम हिट हुन्छ नि त बिकज नेशन वाइड सेलिब्रेट हुने गीत हो यो अनि सेलिब्रेट हुने चाड पर्व हो सो त्यसले गर्दा यस्तो गीतको पार्ट हुन पायो भने चाहिँ पछिसम्म पनि हरेक तीजमा मान्छेहरू नाच्नु हुन्छ नि त यो गीतमा सो एकदमै त्यो आस्पेक्टबाट चाहिँ मलाई एकदम रमाइलो लागिरहेको छ कि है त्यसै र प्रेग्नेन्सी पछि चाहिँ फिल्मको सुटमा फर द फर्स्ट टाइम हजुर हजुर जोइन गर्नु भएको छ कस्तो पाउनुभयो सुटिङ सेट अनिखेरि कस्तो भनेको लामो समयको ग्याप पछि आउनु भएको छ नि त कतिको इन्जोय गरिरहनु भएको छ आई थिङ्क नथिङ इज चेन्ज है त्यस्तो त केही पनि फिल भएन त्यही एनर्जी त्यहीँबाट पिकअप भएको जस्तो लाग्ने क्या अब कविसँगको मेरो रिलेसन सृष्टिसँगको मेरो रिलेसन यो बहिनीहरू प्रायः सबैलाई चिन्छु म कोरसको बहिनीहरू त्यसपछि नवराज दाई देवराज दाई हाम्रो लुगाहरू सो कोही पनि नयाँ छैन नि त अनि त्यसले गर्दा यत्रो ग्याप भए जस्तो फिलै भएन कि डिजाइन चाहिँ कुसुम बुटिकमा हो बनाइएको तर जुन एउटा कन्सेप्ट थियो त्योलाई चाहिँ चेन्ज गरेर चाहिँ अलि यस्तो खालको बनाइदिएको सृष्टि चाहिँ वेब सिरिजमा एज अ कपलको रूपमा पनि देखिसक्नु प्रियङ्काले नै डिरेक्सन गरेको र एउटा राधा जुन राधा चाहिँ हाम्रो सृष्टि हुनुहुन्छ यसमा पनि यसमा चाहिँ गेस्ट अपिरियन्स मात्रै हो कि अथवा केही सिक्रेट छ अझै सृष्टि त्यो त सबै कहाँ खोल्नु जे पनि हुन्छ यहाँ पनि हामी कपाल हुन सक्छौँ त्यही सङ्घा गरेर हामी सबैलाई हटाइदिउँ सृष्टिलाई चाहिँ अब प्रियङ्काको पनि लामो समयको ग्याप पछिको यो वेलकम ब्याक भनौँ होइन प्रियङ्कालाई चाहिँ कसरी सम्झिनु भयो खासमा टिममा किनभने सृष्टि पनि यो टिममा हुनुहुन्छ नि त किन सम्झिनु भयो कसरी सम्झिनु भयो किन सम्झिनु भयो होइन किनभने अब फर्स्ट टाइम ब्याक त सृष्टिकैबाट भयो नि त होइन आई थिङ्क सी इज अलवेज बिङ देयर आई थिङ्क उहाँले अब कति कामहरू इन्डिपेन्डेन्टली आफै पनि गरिरहनु भएको छ होइन त यो सङको लागि चाहिँ साँच्चै नै त्यो गीत सुन्दाखेरि नै मैले त्यो हामीले जस प्रियङ्का दी भनेपछि लाइक इट या इट छ भन्ने खालको भएको थियो कि सो दे वाज नो लाइक सेकेन्ड डाउट अबाउट इट अनि कवि दाईले पनि होइन प्रियङ्का दी भएपछि चाहिँ उहाँलाई सिकाउनु पनि रिहर्स पनि गर्नु पर्दैन उहाँले त सेटमै पिकअप गर्नुहुन्छ बिकज सी इज सच एन अमेजिङ डान्सर अनि त्यही हो लाइक र प्रियङ्कालाई चाहिँ यो अप्रोच आउँदाखेरि कस्तो फिल भएको थियो एकदम रमाइलो लाग्यो बिकज दुई तिन महिना अगाडिसम्म पनि म एकदम बेसकन वेट पुट अन गरेको थिएँ हुन्छ नि सो देवर सो मेनी पिपल के जसले मलाई इन्डाइरेक्टली अहिलेसम्म पनि भन्नुहुन्छ क्या अब बच्चा पाएँ अब घर बस्ने होला नि त होइन भनेर त्यसको लागि नथिङ अगेन्स्ट द्याट तर फर एन आर्टिस्ट आई थिङ्क काम कहिले पनि सकिँदैन कि इफ युर ट्यालेन्टेड इफ यु नो वाट युर डुइङ होइन अनि सो त्यो एस्पेक्टबाट चाहिँ मेरो लागि पनि दिस वाज भेरी इम्पोर्टेन्ट के राम्रोसँग आउन स्पेसली टु कम ब्याक इन सेप अनि यसरी डान्स नम्बरबाटै इन्डस्ट्रीमा फेरि फिर्ता आउनको लागि तपाईँको के भन्छ हामीले अपरेसनबाट बेबी भएको हो नि त होइन अपरेसनबाट बेबी भएको पक्कै पनि काटेपछि त्यो दुखी रह्यो होला त्यो त्यो पीडा त थाहा छ मलाई हुन्छ होइन त्यो मलाई थाहा छ भन्दा मैले फिल गर्छु हाम्रो अम्रेला म्यान आइपुग्यो ओके छत्री म्यान त्यो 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 चिज अनि त्यसपछि गएर अलिकति वेट गेन भएको थियो त्यो घटाउँदै हुनुहुन्छ त्यो इनर्जीमा केही कमी त आएको छैन तपाईँको त्यो जुन बेला प्रियङ्का नाच्नुहुन्थ्यो नथिङ त्यो एनर्जीमा चाहिँ कमी आउँदैन रहेछ तर धेरै मान्छेको म माथिको कन्फिडेन्समा चाहिँ अलिकति कमी आएको थियो रहेछ कि ए तिमी दुब्ला एक वर्ष लाग्छ डेढ वर्ष लाग्छ भन्ने मान्छे हुनुहुन्थ्यो क्या सो त्यहाँ पनि आई थिङ्क नट देयर वाज नथिङ टु प्रुभ तर मलाई थाहा थियो नि त दर आई विल गेट ब्याक इन सेप भनेर सो गेटिङ ब्याक इन सेप अनि मैले यस्तो राम्रो गीत अनि यस्तो राम्रो स्पेसली विथ माई सच माई यस्तो डियर फ्रेन्डसँग आइ एम कमिङ ब्याक विथ अ ब्याङ होइन सो त्यो सम्झिँदाखेरि चाहिँ साँच्ची नै भगवान्को हात छ म माथि बिहान घरबाट जिस्केर जान यस्तो गाह्रो भयो अब आज फर्स्ट टाइम हो नि त अरू पनि सुटहरू गरिरहेको हुन्छु तर एड्सहरू इभेन्टहरू एकछिन गयो चार पाँच घन्टा गयो आइहाल्यो अझै कतिचोटि त लोकेसन भैँसी पारिराख्न मिल्छ भनेर हुन्छ क्या म मान्छेहरूलाई सो द्याट आई क्यान गो ब्याक होम तर आज फर्स्ट टाइम हो नि त अब दिनभरि प्रब्लम हाम्रो रातभरि पनि स्केड्युल हुन्छ अनि ममलाई आयुषलाई भन्दा भन्दा आयुष ममले मलाई त जा के जानु भनेर निकाल्नु भएको थियो क्या मलाई ओके सृष्टि तपाईँलाई चाहिँ तिज भन्ने बित्तिकै किनकि तपाईँको त बिहे भइसकेको छैन हुनेवाला छ होइन हुनेवाला छ हो र
हुनेवाला छ तीज भन्नुदेखि स्पेसल के लाग्छ तपाईलाई ती सेलिब्रेसन सबै हैन सबै वुमेनहरुको गेट टुगेदरनेस अनि एउटा प्रेम माया प्रतिको पनि एउटा सेलिब्रेसन फेस्टिभल हो नि त सो त्यो लाग्छ अनि एउटा शिवजी भगवान हाम्रो जस हिन्दु धर्ममा पनि एकदमै रिस्पेक्टेड वान अफ द हुनुहुन्छ सो उहाँलाई पनि सेलिब्रेट गर्ने उहाँलाई पनि एउटा आफ्नो आस्था देखाउने एउटा फेस्टिभल हो अनि नेपालमा कस्तो रमाइलो हिसाबले अब हरेक भेगमा डिफ्रेन्ट डिफ्रेन्ट वेमा तराईमा डिफ्रेन्ट हिसाबले सेलिब्रेट गरेर हुन्छ सो आई थिङ्क त्यही हो सेलिब्रेसन व्रत बस्नु भएको छ म बस्छु एक्चुली होइन के अरे व्रत चाहिँ एक्चुली मेरो मम्मी बस्नुहुन्छ हुन्थ्यो होइन एभ्री इयर सो त्यो भएर पनि यत्तिकै रहर रहरमा बस्थेँ म अनि मेरो साथी नग्मा सुदेक्षा हामी तिनजना एभ्री इयर प्रिटी मच बसिरहन्छ हजुर पानी नखाइकन पानी होइन त्यस्तो त होइन खाना नखाने पानी चाहिँ खाने व्रत बस्नुको एउटा रिजन चाहिँ राम्रो श्रीमान पाऊँ भन्ने हो तिजमा चाहिँ होइन राम्रै पाउनु भने त्यो एक्चुली त्यो राम्रो श्रीमान पाउँ भन्दा पनि एउटा पार्टिसिपेसन हो जस्तो मेरो लागि चाहिँ त्यो अब हरेक फेस्टिभलमा एउटा पार्टिसिपेसन अनि त्यसलाई फुल्ली इन्जोय गरौँ भन्ने मात्रै हो अहिले चाहिँ बिहेको सिजन छ सदीक्षाको पनि बिहे भइरहेको छ होइन भइसकेको छ अब पालो चाहिँ अर्को सहको जस्तो लाग्छ होइन होइन मभन्दा अगाडि मल्लादी पनि हुनुहुन्छ यसरी अब सँगैको साथी सिनियर जुनियरले बिहे गर्दा कतिको प्रेसर फिल हुन्छ अथवा आमाको छोरी छेउमा उभिँदा होइन प्रेसर हुँदैन आमाको छोरी उहाँहरूलाई के अरे छोरीको आमा आमाको पनि छोरी हो खुसी लाग्छ लाइक आई थिङ्क इट्स या ओके प्रियङ्काजीको चाहिँ के छ तिजमा व्रत बस्ने रोजगार अब राम्रो श्रीमान त पाइसक्नु भयो होइन छोरी पनि पाइसक्नु भयो अब केको लागि होइन सृष्टिले भने जस्तै हो आई थिङ्क एउटा पार्टिसिपेसन हो कि सानो हुँदाखेरि चाहिँ एकदम रहर लाग्थ्यो कि के चाहिँ हुन्छ तिजमा व्रत बस्दाखेरि त्यो एक्साइटमेन्ट लाग्थ्यो कि मलाई भोकै बस्यो भने कस्तो रमाइलो हुने होला अनि पशुपति पनि आउँथेँ म ममसँग सानोमा होइन कस्तो रमाइलो लाग्ने तर त्यो एक्चुली भ्याल्यु बुझेर होइन क्या सानोमा चाहिँ जस्ट रहर अनि रमाइलोमा अनि ठुलो हुँदै गइसकेपछि चाहिँ ल बसौँ न त सबैजना बस्दो रहेछ नि एउटा पार्टिसिपेसन हुन्छ रात लायो बस्यो भनेर सो कहिलेकाहीँ बस्छु कहिलेकाहीँ बस्दिनँ क्या इट डिपेन्ड्स अन मेरो स्केड्युल तिजमा अब एकदम हेभी सुटिङको दिन परेको छ भने किन हाम्रोमा त तिज भनेर बिदा हुँदैन नि त त्यस्तो परेको बेलामा चाहिँ नबसेको इयर्सहरू पनि छ तर ह्याभिङ सेड द्याट सबैको आफ्नो प्रायोरिटी हो जस्तो लाग्छ राधा पियारी भन्ने गीत हो यो होइन राधा पियारी भन्ने गीत किनकि त्यसमा लगभग 200-300 गीत रिलिज हुन्छ क्या नेपालमा नर्मली सबै 200-300 गीत रिलिज हुन्छ तिजको लागि 5-6 गीत त आइ नै सक्यो होइन त्यसमा राधा पियारी के एक्स्ट्रा बनेर चाहिँ दर्शकले चाहिँ राधा पियारीको गीत चाहिँ सुन्नु होला सृष्टिजी आई थिङ्क फर्स्ट अफ अल प्रियङ्का दी हुनुहुन्छ अनि दाइले यस्तो राम्रो डान्स एउटा कोरियोग्राफ गर्नुभएको छ सबै सङ्गले आफ्नो आफ्नै स्पेस बनाउँछ सो इट्स नट अ कम्पिटिसन राम्रो लाग्यो भने इट विल वर्क सो या त्यही हो वी फिल लाइक इट्स अ गुड सङ इट्स अ गुड सङ आई थिङ्क यता चाहिँ घाँटी एकदम खाली देखियो सानो तिलहरी पनि रहेछ होइन मेरो ठुलो तिलहरी छ होइन मलाई यही क्वेसन तिन चारजनाले सोध्छ तपाईँको घाँटीमा माला छैन भने मलाई आफ्नै माला तारिसक्यो अब होइन मैले चाहिँ मेरो चुरा एकदम झपको छ कि उसको चुरा लाइट छ अनि सो त्यो ब्यालेन्स गरेर अब नाच्दा त यस्तो हुन्छ नि त अनि एकदम धेरै देख्ला भनेर नलगाएको घाँटी प्रियङ्का एकदमै राम्रो नाच्नुहुन्छ सृष्टिजी पनि नाच्दा मैले हेरिरहेको थिएँ अहिलेदेखि तर प्रियङ्कासँग ताल मिलाउन कति गाह्रो भइरहेको छ कि दी त दी यस्तो अमेजिङ हुनुहुन्छ कि उहाँ आजै आउनुभयो अब आजै यो गर भन्यो अनि कस्तो छिटो पिकअप गर्ने कि म लाइक सी इज अमेजिङ उहाँको हरेक कुरा छिटै हुन्छ तर होइन ऊ पनि एकदम राम्रो नाच्छ म सिकिरहेछु शी इज डुइङ अमेजिङ तर सृष्टि के भन्दा अगाडि रोमियो एन्ड मुनामा पनि तीज गीत थियो त्यसमा धेरै नाचे थिएन तर म प्रोड्युसर सौगात दा यो पेमेन्टमा केही तलमाथि भयो नथिङ केही थाहा त थियो नि सौगात दा प्रोड्युसर भनेर मलाई थाहा थिएन एक्चुअली अब थाहा बढाउन मन छ आफ्नो के ओके ठिक छ तपाईँ दुईजनालाई अल द बेस्ट यो एकदम यहाँ सुटिङ हामी डिस्टर्ब नगरौँ किनकि पानी परिरहेछ घाम लागिरहेछ एकदम घाम पानी स्यालोको बिहा भइरहेछ होइन तपाईँको गीत एकदम राम्रो होस् प्रियङ्काजीलाई हामी हेर्नको लागि एकदम आतुर छौँ फिल्मको गीतमा होइन सृष्टिजीको यो डान्स हेर्ने आतुर छौँ र तपाईँलाई अल द बेस्ट राधाको लागि किनकि शीर्ष क्यारेक्टर भइ नै हो उहाँले सुन्दली भन्ने गरिसक्नु भएको छ शीर्षक तपाईँको राधा शीर्ष क्यारेक्टरको भार बोक्न बहुत गाह्रो हुन्छ त्यो भार बोक्न सफल हुनुहोस् अल द बेस्ट थ्याङ्क यू सो मच The cinema times, the cinema